तपाईँ छोटो समयको लागि विदेशमा हुनुहुन्छ, भिसा छोटो छ, अर्थात् नेपालमा पनि थोरै समय मात्रै काम गर्नुहुन्छ भने अब टेन्सन नमान्नुहोस्। वार्षिक बचत 2,29,223 रुपियाँ तपाईँले बचत गर्न सुरु गर्नुभयो भने पहिलो 3 वर्षमा 6,87,669 हुन जान्छ। एकमुष्ट फिर्ता रकम करिब 14 लाख हुन जान्छ। जोखिम वहन सुविधा 50,58,446 हुन जान्छ। यदि बिमा गर्ने बित्तिकै तुरुन्तै पूर्ण असक्त भएको खण्डमा यसलाई पनि पिडब्ल्युबी प्रिमियम छुट सुविधा, आइबी मासिक लाभ सुविधा, एलएसबी एकमुष्ट लाभ सुविधा जोडेर मैले राखिदिएको छु, यहाँ स्क्रिनमा देख्नुहुन्छ। घातक रोग सुविधा 10 लाख मूलधन तपाईँले बिमा गर्नुहुन्छ, 90 दिन कटेपछि अथवा 3 महिना बितेपछि लागेको 21वटा घातक रोगहरूमध्ये कुनै एउटा रोग लाग्यो भने डाक्टरले प्रमाणित गर्यो र तपाईँको फाइलमा पनि त्यही लेखेको छ र ट्याक्कै मिल्यो भने तपाईँलाई कुनै बिल चाहिँदैन। आइएमई लाइफले तपाईँलाई ट्याक्कै मिल्यो भने तुरुन्तै तपाईँलाई उपचार खर्चको लागि 10 लाख मूलधन दिन्छ। हेर्नुस् त, बिमा बचत भनेको बाँच्दाको लागि गरिन्छ। बाँच्दा व्यक्तिगत समस्या, जीवनमा हुने समस्यालाई सपोर्टको लागि गरिन्छ, जसले गर्दाखेरि तपाईसँग अलरेडी भएको घर जग्गा, गाडी घोडा, ब्याङ्क ब्यालेन्स जोगिन सक्छ। चलाख हुनुलाई त्यसको लागि गरिन्छ। त्यस्तै कतिपयले मलाई सोध्नुहुन्छ, मर्न पनि त सकिन्छ नि, मर्यो भने चाहिँ के हुन्छ सर भनेर भन्नुहुन्छ होइन। मरेपछि पनि पाइन्छ है, हकवालाले पाउँछ है भनेर पुस्ता हस्तान्तरण सुविधा हकवालाले पाउने सुविधा हुन्छ। म त्यो पनि बताउँछु। कथन कदाचित दुर्घटनाको कारणले दुर्घटना मृत्यु भयो, दुर्घटना मृत्यु लाभ सुविधा मूलधनको 2 गुणा भनेको 10 को 2 गुणा 20 लाख प्लस कति समय भएको छ त्यसको बोनस। कालगतिले पनि हुन्छ कि त्यो पनि सोध्नुहुन्छ, यो पनि बताइदिउँ जस्तो लाग्यो। कालगतिले मृत्यु भयो भने पनि मूलधन अनि बोनस पाइन्छ, चाहे उसले एकचोटि मात्रै बचत गरोस् या त धेरैचोटि, त्यो कुनै टेन्सन भएन। काजक्रिया खर्च पनि हकवालाले पाउँछ 2 लाख। त्यस्तै गरेर धेरै सुविधा छ। धेरै सुविधा मध्ये अर्को पनि म यहाँहरूलाई भनिदिन्छु। बचत गर्न थालेको 3 वर्ष पुरा भएर 4औं वर्ष लाग्दा आफूले जम्मा गरेको रकमको 70% व्यावसायिक लोनको रूपमा सस्तो ब्याजमा निकाल्न सक्नुहुन्छ। यसमा कुनै पनि कागजातहरू आवश्यक पर्दैन, एकदम सजिलो खालको छ र तपाईको मूलधनमा बोनस जोडिँदै आएको हुन्छ। आजको प्लानले यहाँहरूलाई के कुरा सिकाउँछ भने हामीले प्रत्येक व्यक्तिको लागि, घर परिवारको लागि, साथीभाइको लागि हामीले गर्छौं, तर आफ्नो लागि चाहिँ हामीले केही पनि गरिएको हुँदैन। गर्छु भन्दा भन्दै समय कटिएर जान्छ। त्यस कारणले गर्दाखेरि हामी सोच बनाउँछौं तर यो हामीले सोचलाई पूरा गर्न सक्दैनौं। यहाँहरूले जहाँसम्म लाग्छ प्लान बुझ्नु भएको छ, यस्तै खालको प्लानहरू लिएर म फेरि पनि आउने छु। म मधुराम राई, फाइनान्सियल एडभाइजर, आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, र मैले व्हाट्सएप, भाइबर, फेसबुक र युट्युबको लिङ्क पनि यहाँहरूलाई
दिएको छु। आफूलाई कन्फ्युज भएको कुराहरू सोध्न सक्नुहुनेछ। हस्त, धन्यवाद।